नमस्ते गाइज, वेलकम बैक टू माय यूट्यूब चैनल। स्वागत है सब नेपाली दाजुभाई तथा दीदीबहिनीहरुलाई हाम्रो कुर्मिटेकी यूट्यूब चैनल में। साथीहरु सधैं जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। र आजको यो भिडियोमा दोहा कतारमा रहेको एउटा ठूलो कम्पनीबाट 875 जना नेपाली महिला र पुरुषको लागि डिमान्ड आएछ। साथीहरु वर्करहरुको लागि डिमान्ड छ। अब यो डिमान्ड चाहिँ नेपालको कुन मेन पार्टमा आएछ, कतारको कुन यस्तो ठूलो कम्पनी छ, त्यो ठूलो कम्पनीले एकैचोटिमा 875 जना चाहिँ मगाइरहेछ, त्यो सम्पूर्ण म तपाईलाई दिन्छु। म तपाईलाई एकचोटि कम्पनी को नाम भन्न चाहन्छु। अब धेरैजनाको हतार पनि होला यो कुन कम्पनी छ भनेर। साथीहरु म तपाईलाई भन्न चाहन्छु, यो जुन कम्पनी छ, जुन कम्पनीबाट डिमान्ड आएछ, त्यो कम्पनी को नाम रहेछ कतार एयरवेज। तपाईहरु ठिक्कै सुन्दै होला, कतार एयरवेजबाट 875 जना नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरु यो डिमान्ड चाहिँ के कामको लागि छ, हैन, कति जनाको रिक्वायरमेन्ट छ, महिला कति जना चाहियो, पुरुष कति जना चाहियो, यो डिमान्डको लट नम्बर कति छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, कुन मेन पार्टमा डिमान्ड आएछ, यसको इन्टरभ्यू कहिले छ, त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र अगाडि दिनमा अझै यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन दिखिरहेछ, रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू च्यानल सब्सक्राइब भएपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमाथि चाहिँ राख्नुहोला। यसो गरिदियो भने मेरो अर्को भिडियो आउँदाखेरि सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूले पाउने हुन्छ। त ल साथीहरू, आजको जुन डिमान्ड पेपर छ त्यो सबभन्दा पहिला म तपाईँहरूलाई एक्सप्लेन गर्छु। आजको यो भिडियो चाहिँ साथीहरू धेरै लामो हुन गइरहेछ र ठुलो पनि हुन सक्छ। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, किनभने साथीहरू यसमा चाहिँ 875 जनाको रिक्वायरमेन्ट छ। अब 875 जनाको रिक्वायरमेन्ट भनेपछि म सबैको एक्सप्लेन गर्छु भने अलिकति त टाइम लागिहाल्छ। अब त्यस पछाडि म मेन पावरको पनि एक्सप्लेन गर्छु, त्यस पछाडि यो डिमान्ड, यो लट नम्बर लिएर डिमान्ड पनि चेक गर्छु, यो डिमान्ड चाहिँ रियल छ कि फिक्स छ। त ल साथीहरू, आजको भिडियोमा चाहिँ धेरै कुरा नगरौँ, भिडियो चाहिँ सुरु गरौँ। त ल साथीहरू, आजको जुन डिमान्ड पेपर छ त्यो उस्तोभन्दा पहिला म तपाईँहरूसँग एक्सप्लेन गर्न गइरहेछु। त ल साथीहरू, आजको भिडियो चाहिँ स्टार्टिङ गरौँ। ल साथीहरू, म चाहिँ आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र कम्प्युटरको स्क्रिनमा आएर यो फाइललाई चाहिँ म पिडिएफमा डाउनलोड गरेर राखेको छु। र डाउनलोड गरेपछि म यहाँ चाहिँ पिडिएफ फाइललाई ओपन गरेर राखेको छु। अब साथीहरू तपाईँहरू यहाँ चाहिँ माथि हेर्नुहोस्, माथि लेखेको छ जिरो कोस्ट इम्प्लोइमेन्ट अपर्चुनिटी फर कतार एयरवेज। यहाँ चाहिँ लेखेछ शून्य लागतमा कतार एयरवेजमा रोजगारीको अवसर। यहाँ चाहिँ साथीहरू कतार एयरवेजबाट शून्य लागतमा फ्री भिसा र फ्री टिकटमा चाहिँ डिमान्ड आएछ कि नेपाली वर्करको लागि। यहाँ चाहिँ देखाइरहेछ फ्री भिसा, फ्री टिकट, फ्री मेडिकल, फ्री प्रोसेसिङ, अन सर्भिस चार्ज, अन क्यास डिपोजिट, अन सेलरी डिस्टुकेसन, अन मेडिटेटर लेखेछ। त्यस्तै यहाँ चाहिँ निशुल्क भिसा, निशुल्क टिकट, निशुल्क स्वास्थ्य जाँच, निशुल्क भर्ना प्रक्रिया, त्यस्तै सेवा शुल्क नलाग्ने, त्यस्तै तलब नगद तलब चाहिँ कटौती नहुने, त्यस्तै यहाँ चाहिँ नगद जम्मा नगर्नु पर्दैन, त्यस्तै यहाँ चाहिँ माध्यमताकर्ताको बिचौती सा के लेखेछ निषेधन्ती, होइन निषेधन्ती लेखेछ। यहाँ चाहिँ साथीहरू कम्पनीको नाममा देखाइरहेछ कतार एयरवेज। यो कतार एयरवेजबाट कम्पनीबाट, यो कतार एयरवेज कम्पनीबाट के नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरू यहाँ चाहिँ लेखेछ रोजगारदाता कम्पनी, होइन कतार एयरवेज, र यहाँ चाहिँ इम्प्लोयर कम्पनीको नाम देखाइरहेछ कतार एयरवेज। त्यस्तै यहाँ चाहिँ पूर्व स्वीकृति मिति देखाइरहेछ, यो डिमान्डलाई नेपाल गभर्मेन्टले कुन डेटमा चाहिँ अप्रुभल गरेको थियो। यहाँ चाहिँ 2022 8 महिना 29 तारिकमा यो डिमान्ड चाहिँ अप्रुभल भएको थियो। त्यस्तै यहाँ चाहिँ नेपालमा देखाइरहेछ अप्रुभल डेट 2022 8 महिना 29 तारिकमा यो डिमान्ड चाहिँ अप्रुभल गरेको थियो नेपाल गभर्मेन्टले। त्यस्तै यहाँ चाहिँ साथीहरू यसको चलानी नम्बर पनि देखाइरहेछ, यहाँ चाहिँ चलानी नम्बर छ 6018 6315। त्यस्तै यहाँ चाहिँ यसको लट नम्बर पनि छ, एलटी नम्बर जुन हुन्छ त्यो लट नम्बर रहेछ 269936 269936, यो चाहिँ लट नम्बर भइसक्यो। अब साथीहरू म स्क्रोल डाउन गर्छु र तपाईँहरूलाई देखाइदिन्छु यहाँ चाहिँ के कामको लागि कति कतिजनाको रिक्वायरमेन्ट छ र के काम गर्नुपर्छ। यहाँ चाहिँ साथीहरू लेखेछ एडमिनिस्ट्रेटर्स एसिस्टेन्ट चाहियो 10 जना पुरुषमा, 5 जना महिलामा, सेलेरी चाहिँ 39,33 कतारी रियाल हुन्छ, 39,33 कतारी रियालको नेपाली करेन्सीमा 1,36,868 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू दुई नम्बरमा लेखेछ एडमिनिस्ट्रेटर, होइन कन्डिडेटर चाहियो 10 जना पुरुषमा र 10 जना महिलामा, यसमा कन्डिडेटको चाहिँ साथीहरू 20 जनाको डिमान्ड छ, सेलेरी चाहिँ 5,113 हुन्छ, कतारी रियाल 5,113 रुपियाँ कतारी रियालमा, नेपाली करेन्सीमा गर्दाखेरि 1,77,932 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ तिन नम्बरमा लेखेछ, यहाँ तिन नम्बरमा लेखेछ ब्यागेज टिम लिडर चाहियो 15 जना पुरुषमा, सेलेरी चाहिँ 39,33 हुन्छ, 39,33 कतारी रियालमा, यहाँ चाहिँ नेपाली करेन्सीमा 1,36,868 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू चार नम्बरमा लेखेको छ बन्ड एसिस्टेन्ट चाहियो
बन्ड असिस्टेन्ट एक नम्बरको जुन हुन्छ त्यो बन्ड असिस्टेन्ट एक नम्बरमा पाँच जनाको पाँच जना पुरुष र पाँच जना महिलाको डिमान्ड छ। सिल्ली चाहिँ साथीहरू 1570 बेसिक हुन्छ। 1570 बेसिकको यहाँ चाहिँ देखाइरहेछ 54,626 रुपियाँ नेपाली करेन्सीमा। त्यस्तै यहाँ चाहिँ साथीहरू पाँच नम्बरमा लेखेको छ कार्गो एन्ड ब्यागेज ट्रान्सपोर्ट ड्राइभर चाहियो 15 जना पुरुषमा। सिल्ली चाहिँ साथीहरू 2005 हुन्छ 2005 कतारी रियाल नेपाली करेन्सीमा 2005 कतारी रियालको 69,774 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेको छ नम्बरमा चिफ डी पार्टी चाहियो चिफ डी पार्टीमा यहाँ चाहिँ पार्टी लेखेछ। त्यसको पाँचजना पुरुष र पाँचजना महिला चाहियो यसको लागि पनि। सेल्ली चाहिँ 4500 कतारी रियाल हुन्छ। अब 4500 कतारी रियालको गर्दाखेरि यहाँ चाहिँ साथीहरू नेपाली करेन्सीमा लेखेछ 156,600। त्यस्तै यहाँ चाहिँ साथीहरू देखाइरहेछ सात नम्बरमा क्लिनरको पनि डिमान्ड छ। पाँचजना क्लिनर चाहियो पुरुषमा र पाँचजना महिलाको पनि डिमान्ड छ। 10 जना क्लिनर चाहियो जसबाट पाँचजना महिला र पाँचजना पुरुष मागिरहेछ यो कम्पनीले। यहाँ चाहिँ सेलेरी देखाइरहेछ 1570 हुन्छ होइन, बेसिक सेलेरी 1570 हुन्छ नेपाली करेन्सीमा 54,636 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू आठ नम्बरमा लेखेको छ क्लिनर डिसवासर चाहियो होइन, डिसवासर थाली माझ्ने यहाँ चाहिँ डिसवासरको लागि पाँचजना पुरुष र पाँचजना महिलाको डिमान्ड छ। सेलेरी 1570 हुन्छ नेपाली करेन्सीमा 54,636 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू नौ नम्बरमा लेखेको छ कस्टमर सर्भिस एजेन्ट चाहियो, कस्टमरलाई सर्भिस दिने एजेन्ट चाहियो 10 जना पुरुषमा र 5 जना चाहिँ महिलाको डिमान्ड छ। सेलेरी यसको 3228 हुन्छ कतारी रियाल 3228 नेपाली करेन्सीमा गर्दाखेरि 1,12,334 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 10 नम्बरमा लेखेछ कस्टमर सर्भिस टिम लिडर चाहियो 10 जना पुरुषमा, टिम लिड गर्ने 10 जना पुरुषमा चाहियो। कस्टमर सर्भिसको जुन काम गर्ने व्यक्ति हुन्छ त्यो त्यसलाई लिड गर्ने 10 जना महिला पुरुषको डिमान्ड छ। सेलेरी चाहिँ साथीहरू 3228 हुन्छ नेपाली करेन्सीमा 1,12,334 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू देखाइरहेछ 11 नम्बरमा कस्टमर सर्भिस एजेन्ट 2 नम्बरको जुन हुन्छ त्यो चाहियो 10 जना पुरुषमा र 5 जना चाहिँ महिलामा। सेलेरी 2150 हुन्छ नेपाली करेन्सीमा 2150 कतारी रियालको 74,820 रुपियाँ हुन्छ। म चाहिँ यहाँ चाहिँ साथीहरू कस्टमर सर्भिस एजेन्ट 2 सम्म भनिसकेँ। यहाँ चाहिँ साथीहरू म 11 नम्बरसम्म भनिसकेको छु, यहाँ कस्टमर सर्भिस एजेन्ट 2 सम्म यहाँ चाहिँ म 11 नम्बरसम्म भनिसकेछु होइन, एक्सप्लेन गरिसकेछु। अब म स्क्रोल डाउन गर्छु, स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ 11 नम्बर पश्चात जुन छ त्यसको म एक्सप्लेन गर्छु। 11 नम्बर पश्चात यहाँ चाहिँ लेखेको छ 12 नम्बरमा इक्विपमेन्ट अपरेटर चाहियो 15 जना चाहिँ पुरुषमा। सेलेरी चाहिँ साथीहरू यहाँ लेखेको छ 3147 हुन्छ नेपाली करेन्सीमा 1,09,516 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेको छ 13 नम्बरमा इक्विपमेन्ट प्याकिङ एसिस्टेन्ट चाहियो 10 जना पुरुषमा। सेलेरी चाहिँ साथीहरू 1570 बेसिक हुन्छ नेपाली करेन्सीमा 54,636 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेको छ 14 नम्बरमा इक्विपमेन्ट प्याकिङ एसिस्टेन्ट चाहियो 2 नम्बरको, 2 नम्बरमा यहाँ चाहिँ एसिस्टेन्टको पनि डिमान्ड छ। यहाँ चाहिँ साथीहरू 10 जना पुरुष नि चाहियो यसको लागि। यहाँ चाहिँ सेलेरी चाहिँ 2150 हुन्छ कतारी रियाल 2150 नेपाली करेन्सीमा गर्दाखेरि 74,820 हुन्छ। अब त्यस्तै यहाँ चाहिँ 15 नम्बरमा लेखेको छ इक्विपमेन्ट होइन इक्विपमेन्ट प्रोसेसिङ एसिस्टेन्ट एक नम्बरको चाहियो 10 जना पुरुषमा। सेलेरी 1570 हुन्छ नेपाली करेन्सीमा 54,636 रुपियाँ। त्यस्तै यहाँ 16 नम्बरमा पनि सेम छ प्रोसेसिङ एसिस्टेन्ट चाहियो 10 जना पुरुषमा। त्यस्तै यहाँ चाहिँ 17 नम्बरमा सारी यसको पनि सेलेरी 2150 नै रहेछ। यहाँ चाहिँ साथीहरू 17 नम्बरमा लेखेछ फर्स्ट कमिस चिफ चाहियो 5 जना पुरुषमा र 5 जना महिलामा। सेलेरी 3,080 हुन्छ नेपाली करेन्सीमा 3,080 1,07,184 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ म 18 नम्बरमा आइसकेको छु, 18 नम्बरमा लेखेको छ फ्रन्ट डेस्क होइन एजेन्ट रिसेप्सन चाहियो 10 जना पुरुषमा र 10 जना महिलाको डिमान्ड छ। सेलेरी यहाँ देखाइरहेछ 2350 हुन्छ, 2350 नेपाली करेन्सीमा 81,780 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ 19 नम्बरमा लेखेको छ फ्रन्ट डेस्क सुपरभाइजर चाहियो 10 जना पुरुषमा र 10 जना महिलाको पनि, सुपरभाइजरको महिला र पुरुषको दुइटैको डिमान्ड छ, जम्मा 20 जनाको डिमान्ड छ। यहाँ चाहिँ सेलेरी साथीहरू देखाइरहेछ 3245 हुन्छ कतारी रियालमा, नेपाली करेन्सीमा 1,12,926 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 20 नम्बरमा लेखेछ जेनरल टेक्निसियन चाहियो, जेनरल टेक्निसियन 20 जना पुरुषको डिमान्ड छ। सेलेरी चाहिँ साथीहरू 2484 हुन्छ नेपाली करेन्सीमा 86,443 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ 21 नम्बरमा लेखेछ ग्राउन्ड ह्यान्डिङ एजेन्ट चाहियो 1 नम्बरको जुन हुन्छ 20 जना पुरुषको डिमान्ड छ। सेलेरी चाहिँ 1570 हुन्छ नेपाली करेन्सीमा 54,636 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 22 नम्बरमा लेखेछ ग्राउन्ड ह्यान्डिङ एजेन्ट चाहियो 1 नम्बरको 15 जना फेरि। यहाँ चाहिँ साथीहरू यसको पनि सेलेरी यहाँ चाहिँ
1570 रहेछ। त्यस्तै यहाँ चाहिँ साथीहरु 22 नम्बरमा आइ सकेछु, 22 नम्बरमा भनिसकेछु, 23 नम्बरमा आइ सकेछु। 23 नम्बरमा लेखेछ ग्राउन्ड हेडिङ एजेन्ट चाहियो टु टाइपको जीएसई भन्नेको अब के हुन्छ त्यो कुरा मलाई थाहा छैन। यहाँ चाहिँ जीएसई लेखेछ 15 जना चाहियो पुरुषमा। सेलेरी चाहिँ साथीहरु 2005 हुन्छ, 2005 कतारी रियाल, नेपाली करेन्सीमा 69,774 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ साथीहरु 24 नम्बरमा लेखेछ हेड हाउसकिपिङ सुपरभाइजर चाहियो 10 जना पुरुषमा र 10 जना महिलामा। सेलेरी चाहिँ साथीहरू 3245 हुन्छ, नेपाली करेन्सीमा 1,12,926 रुपियाँ। यहाँ चाहिँ साथीहरू म 25 नम्बरसम्म भनिसक्यो होइन, 25 नम्बर पश्चात यहाँ चाहिँ 26 नम्बरमा लेखेछ हाउसकिपिङ एटेन्डेन्ट चाहियो 10 जना पुरुषमा र 10 जना महिलाको डिमान्ड छ। सेलेरी 1544 निर्णय छ। यहाँ 26 नम्बरमा पनि हाउसकिपिङ एटेन्डेन्ट चाहियो 10 जना पुरुष र 10 जना महिला, यसको सेलेरी चाहिँ 1544 निर्णय छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 27 नम्बरमा लेखेछ हाउसकिपिङ सुपरभाइजरको पनि डिमान्ड छ, हाउसकिपिङ सुपरभाइजरको डिमान्ड छ। यहाँ चाहिँ साथीहरू 10 जना पुरुष र 10 जना महिलाको डिमान्ड छ। सेलेरी 2509 कतारी रियाल हुन्छ, 2509 कतारी रियालको नेपाली करेन्सीमा 86,313 रुपियाँ हुन्छ। अब साथीहरू यहाँ चाहिँ म 27 नम्बरसम्म भनिसकेछु हाउसकिपिङ सुपरभाइजरसम्म, म डाउन गर्छु अझै होइन, 26 नम्बरसम्म म भनिसकेछु हाउसकिपिङ एटेन्डेन्स होइन हाउसकिपिङ सुपरभाइजरसम्म म 27 नम्बरसम्म भनिसकेको थियो, 28 नम्बरमा आइसकेछु। हाइजेन एजेन्ट चाहियो 5 जना पुरुषमा र 5 जना महिलामा, सेलेरी 3228 हुन्छ। त्यस्तै यहाँ चाहिँ 29 नम्बरमा लेखेछ हाइजिन एसिस्टेन्ट चाहियो 5 जना पुरुषमा र 5 जना महिलामा, 1570 बेसिक हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 30 नम्बरमा लेखेछ जुनियर स्टोर किपर चाहियो 10 जना पुरुषमा, सेलेरी चाहिँ साथीहरू 2250 हुन्छ, नेपाली करेन्सीमा 78,300। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ 31 नम्बरमा लन्ड्री एसिस्टेन्ट चाहियो 1 नम्बरमा, 1 नम्बरको जुन लन्ड्री एसिस्टेन्ट हुन्छ त्यो 5 जना पुरुष र 5 जना महिलाको डिमान्ड छ। सेलेरी साथीहरू यहाँ चाहिँ देखाइरहेछ 1570 हुन्छ बेसिक सेलेरी। त्यस्तै यहाँ चाहिँ कतारी रियालमा, त्यस्तै यहाँ चाहिँ 32 नम्बरमा लन्ड्री एसिस्टेन्टको 5 जना महिला 5 जना पुरुष चाहियो, सेलेरी यहाँ 2150 देखाइरहेछ। त्यस्तै यहाँ चाहिँ साथीहरू 33 नम्बरमा लेख्लेछ लन्ड्री सुपरभाइजर चाहियो 10 जना पुरुषमा र 10 जना महिलाको डिमान्ड छ। सेलेरी चाहिँ साथीहरू यहाँ चाहिँ लन्ड्री सुपरभाइजरको सेलेरी रहेछ यहाँ चाहिँ 2331 रुपियाँ, कतारी रियालमा नेपाली करेन्सीमा गर्दाखेरि 81,119 रुपियाँ हुन्छ। यहाँ साथीहरू म 33 नम्बरसम्म भनिसकेछु, यहाँ चाहिँ 33 नम्बर पश्चात यहाँ लन्ड्री सुपरभाइजरसम्म म भनिसकेछु। 33 नम्बर पछाडि म चाहिँ स्क्रोल डाउन गर्छु तपाईँहरू हेर्दै जाउँ होइन, स्क्रोल डाउन गरेपछि 33 नम्बरसम्म भनिसकेको थियो। यहाँ चाहिँ त्यस पछाडि 34 नम्बरमा लेखेको छ लाइफ गार्ड चाहियो 15 जना पुरुषमा र 5 जना महिलामा, सेलेरी 1678 हुन्छ, कतारी रियाल नेपाली करेन्सीमा 58,394 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेको छ 35 नम्बरमा लाइनर रनर चाहियो, यहाँ चाहिँ 10 जना पुरुषमा र 10 जना चाहिँ महिलाको डिमान्ड छ, सेलेरी 544 कतारी सेलेरी कतारी रियालमा 1544, कतारी रियाल नेपाली करेन्सीमा 53,731 रुपियाँ। त्यस्तै यहाँ साथीहरू 36 नम्बरमा लेखेछ लोडिङ एसिस्टेन्ट चाहियो 2 नम्बरको, सेलेरी चाहिँ 2150 हुन्छ। त्यस्तै यहाँ चाहिँ मैसेज पिस्ट होइन मैसेज थेरापिस्ट चाहियो 10 जना पुरुषमा र 10 जना महिलामा, सेलेरी 3136 रुपियाँ हुन्छ, 3136 रुपियाँ होइन 3136 कतारी रियालमा हुन्छ, नेपाली करेन्सीमा 1,09,133 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 38 नम्बरमा लेखेछ प्याक्स ट्रान्सपोर्टेसन होइन ड्राइभर चाहियो 15 जना पुरुषमा, सेलेरी चाहिँ साथीहरू 2589 हुन्छ, 2589को 90,097 रुपियाँ हुन्छ नेपाली करेन्सीमा। त्यस्तै यहाँ चाहिँ साथीहरू 39 नम्बरमा लेखेछ पोर्टर चाहियो यहाँ चाहिँ 10 जना पुरुषमा, सेलेरी चाहिँ साथीहरू 10 जना पुरुषको सेलेरी यहाँ चाहिँ 1510 देखाइरहेछ। त्यस्तै 40 नम्बरमा लेखेछ पोर्टेज सर्भिस एजेन्ट चाहियो 15 जना पुरुषमा, सेलेरी यसको रहेछ 3228 नेपाली करेन्सीमा 1,12,334। त्यस्तै यहाँ चाहिँ 41 नम्बरमा रिसेप्सन होइन एटेन्डेन्ट चाहियो 10 जना पुरुष र 10 जना महिलाको डिमान्ड छ, सेलेरी 1544 रहेछ कतारी रियाल। त्यस्तै यहाँ चाहिँ 42 नम्बरमा छ रिसेप्सन लिस्ट चाहियो 10 जना महिला 10 जना पुरुष र 10 जना महिलाको डिमान्ड छ, यसको सेलेरी चाहिँ साथीहरू यहाँ चाहिँ 1734 देखाइरहेछ। त्यस्तै 43 नम्बरमा छ रिसेप्सन सुपरभाइजर 10 जना पुरुष र 10 जना महिलाको डिमान्ड छ, यहाँ चाहिँ साथीहरू 3245 यसको बेसिक हुन्छ, नेपाली करेन्सीमा 1,12,926 रुपियाँ भन्छ यहाँ चाहिँ 3245को। त्यस्तै यहाँ चाहिँ 44 नम्बरमा लेखेको छ 44 नम्बर यहाँ लेखेको छ 44 नम्बरमा रिजर्भेसन एजेन्ट चाहियो 10 जना पुरुषमा र 10 जना महिलामा, सेलेरी चाहिँ मासिक तलब यहाँ चाहिँ कतारी रियालमा 2141 हुन्छ, नेपाली करेन्सीमा 81,467 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 45 नम्बरमा लेखेको छ सेल्स एसिस्टेन्ट चाहियो 5 जना पुरुष र 5 जना महिलाको डिमान्ड छ, सेलेरी 3080 हुन्छ कतारी रियालमा। त्यस्तै यहाँ चाहिँ साथीहरू म 45 नम्बरसम्म भनिसकेछु, म स्क्रोल डाउन गर्छु, स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ साथीहरू
36 नम्बरमा 46 नम्बरमा लेखे सेकेंड कमिशन चिप चाहिए 5 जना पुरुष र 5 जना महिला सैलरी 3228 हुन्छ कतारी रियालमा नेपाली करेन्सीमा 1,12,334 रुपैयाँ त्यस्तै यहाँ चाहिँ साथीहरू 47 नम्बरमा लेखे सिनियर फ्रन्ट डेस्क एजेन्ट चाहियो 10 जना पुरुषमा र 10 जना महिलाको डिमान्ड छ सैलरी यहाँ चाहिँ 2867 रहेछ कतारी रियालमा नेपाली करेन्सीमा 99,772 रुपैयाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू 48 नम्बरमा लेखे सिनियर फ्रन्ट डेस्क सुपरभाइजर चाहियो 10 जना पुरुष र 10 जना महिलाको डिमान्ड छ सैलरी 5,113 हुन्छ 5,113 कतारी रियालमा नेपाली करेन्सीमा 5,113 कतारी रियालको नेपाली करेन्सीमा गर्दाखेरि 1,77,932 रुपियाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू 49 नम्बरमा लेखे छ सिनियर हाउसकिपिङ चाहियो 10 जना पुरुष र 10 जना महिलाको डिमान्ड छ सेलरी यहाँ चाहिँ साथीहरू 1997 देखाइरहेछ 1997 कतारी रियाल 8 घन्टा बराबर यहाँ चाहिँ 69,496 रुपियाँ हुन्छ नेपाली करेन्सीमा त्यस्तै 50 नम्बरमा लेखे छ सस चिप चाहियो 5 जना पुरुषमा र 5 जना महिलाको डिमान्ड छ सेलरी 3135 रहेछ कतारी रियालमा नेपाली करेन्सीमा 1,09,598 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू 51 नम्बरमा लेखे छ स्टोर एसेम्बलर चाहियो 1 जना यहाँ सरी अति स्टोर एसेम्बलर लेखे छ 1 नम्बरको 10 जना चाहियो पुरुषमा सेलरी 3147 हुन्छ कतारी रियाल त्यस्तै यहाँ चाहिँ साथीहरू 52 नम्बरमा लेखे छ स्टोर्स एसेम्बलर यहाँ चाहिँ 2 नम्बरमा लेखे छ 10 जना चाहियो पुरुषमा यसको लागि पनि 10 जना चाहियो यहाँ चाहिँ 2150 बेसिक हुन्छ कतारी रियाल त्यस्तै 53 नम्बरमा लेखे छ स्टोर्स होइन स्टोर एसेम्बलर लेभल 1 चाहियो लेभल 1को स्टोर एसेम्बलर लेभल 1को 10 जना पुरुषको डिमान्ड छ सेलरी 1570 कतारी रियाल हुन्छ त्यस्तै यहाँ चाहिँ 54 नम्बरमा लेखेछ साथीहरू थर्ड कमिसन चिफ चाहियो 5 जना महिला र 5 जना पुरुषमा सेलरी चाहिँ 2150 हुन्छ कतारी रियाल त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ 55 नम्बरमा ट्राई सेटर चाहियो 1 नम्बरको यहाँ चाहिँ 5 जना पुरुष र 5 जना महिलाको डिमान्ड छ सेलरी 1570 हुन्छ कतारी रियाल त्यस्तै यहाँ चाहिँ 56 नम्बरमा लेखेछ ट्राई सेटर चाहियो 2 नम्बरको 5 जना पुरुष र 5 जना महिलाको डिमान्ड छ सेलरी यहाँ चाहिँ साथीहरू देखाइरहेछ 2150 त्यस्तै यहाँ चाहिँ साथीहरू यहाँ 56 नम्बर पछाडि यहाँ चाहिँ साथीहरू 57 नम्बरमा लेखेछ 57 नम्बरमा लेखेछ ट्रोली सर्भिस एजेन्ट चाहियो 15 जना पुरुषको डिमान्ड छ सेलरी 3228 हुन्छ कतारी रियाल यहाँ चाहिँ नेपाली करेन्सीमा 1,12,334 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू 58 नम्बरमा लेखेछ युनिट लोड होइन ड्राइभर्स एडमिनिस्टर चाहियो 15 जना पुरुषको डिमान्ड छ सेलरी चाहिँ 3933 हुन्छ नेपाली करेन्सीमा 1,36,868 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू 59 नम्बरमा देखाइरहेछ वेटरको पनि डिमान्ड छ 10 जना पुरुष र 10 जना महिला चाहियो वेटरमा सेलरी चाहिँ मासिक तलब 1656 कतारी रियाल हुन्छ 1656 कतारी रियाल नेपाली करेन्सीमा 57,629 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू 60 नम्बरमा लेखेछ वेटरको पनि डिमान्ड छ 5 जना पुरुष र 5 जना महिला चाहियो सेलरी चाहिँ 3228 हुन्छ नेपाली करेन्सीमा 1,12,334 रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू 61 नम्बरमा लेखेछ वायर वासर चाहियो 1 नम्बरको 5 जना पुरुष र 5 जना महिलाको डिमान्ड छ सेलरी चाहिँ मासिक तलब चाहिँ 1570 कतारी रियाल हुन्छ नेपाली करेन्सीमा 54,636 रुपियाँ यहाँ चाहिँ साथीहरू जम्मा चाहिँ 61 क्याटेगोरीमा चाहिँ डिमान्ड राखेको थियो होइन आजको यो भिडियो चाहिँ अलिकति लामो नै भइसक्यो साथीहरू तर पनि तपाईँहरू यो भिडियो चाहिँ हेर्दै होला म आशा गर्छु किनभने यो भिडियो चाहिँ धेरै इन्ट्रेस्टिङ थियो साथीहरू यहाँ चाहिँ केही कुराहरू लेखेछ र जुन मेन पावरमा म पोइन्ट चाहिँ मात्रै पक्र्छु अब यहाँ चाहिँ जुन मेन पावरमा यहाँ डिमान्ड आएछ त्यो मेन पावरको नाम चाहिँ यहाँ देखाइरहेछ इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेड इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेडमा यहाँ डिमान्ड आएछ यो मेन पावर चाहिँ ग्वारको 7 ललितपुर होइन नेपाल टेल नम्बर यहाँ देखाइरहेछ 01520 4346 रहेछ त्यस्तै यहाँ चाहिँ एउटा अझै एउटा कन्ट्याक्ट नम्बर छ यो सबै सेटको नम्बर छ जुन टेलिफोन हुन्छ ल्यान्डलाइन हुन्छ त्यसको नम्बर रहेछ यहाँ चाहिँ तल चाहिँ मोबाइल नम्बर पनि देखाइरहेछ 9801031586 9803525733 त्यस्तै अझै एउटा नम्बर छ 9819789632 त्यस्तै यहाँ चाहिँ यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि यहाँ चाहिँ देखाइरहेछ कर्नलमा अब साथीहरू यस इम्पोर्टेन्ट कुरा यो चाहिँ डिमान्ड चाहिँ 100% रियल छ कि फेक छ त्यो चेक गर्नको लागि यहाँ चाहिँ लट नम्बर म तपाईँलाई भनेको थियो यो लट नम्बर तपाईँहरू लिएर जानुहोस् र नेपाल श्रम रोजगारको साइडमा गएर चेक गर्नुहोस् भेरिफाई गर्नुहोस् यो चाहिँ डिमान्ड चाहिँ 100% रियल छ कि लिएर छैन अब म तपाईँहरूलाई चेक गरेर देखायो भने धेरै टाइम लाग्छ यो साथीहरू तपाईँहरूलाई 1 दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ हप्तामा 6 दिन काम गर्नुपर्छ यहाँ चाहिँ उल्टोमा लेखेछ त्यस्तै यहाँ चाहिँ कम्पनी
कंपनी को नियम अनुसार एज पर कमी कंपनी द कंपनी रूल्स देखाई रहें तैयार कंपनी को नियम अनुसार वार्षिक बिदा भी दिखा और कंपनी को नियम अनुसार ओवर टाइम भी दिखा। यहाँ चाहिए साथी खाना और बस्ना चाहिए कंपनी ने दिखा और एग्रीमेंट में चाहिए दुई वर्ष को दुई इयर्स को एग्रीमेंट हो दुई वर्ष को तैयार को भिसा लग्स। साथी आज को भिडियो में कतार एयरवेज बा 875 वर्कर को भिसा को डिमांड आए थे तो डिमांड मैं एक्सप्लेन करो। साथी भिडियो चाहिए कस्तो लगे भिडियो राम्रो लगे भिडियो एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु होला ल। साथीहरु म भेट्छु अब यस्तै भिडियो लिएर एउटा अर्को भिडियोमा। थैंक्स फर वाचिंग।